पब्लिक को समस्ति का महासचिव आदरणीय भाई नितिन राईज्यू र आज को यस महत्वपूर्ण सभा र हामीले भन्दै छ महत्वपूर्ण सभा र महत्वपूर्ण सभामा आफ्नो बहुमूल्य उपस्थिति दिनुहुने सम्पूर्ण तकदा त्यसैगरी संस्थाका शाखा अनि बुथ कमिटीका सम्पूर्ण प्रतिनिधिगण यहाँहरू सबै सबैलाई म गोर्खा अभिनन्दन प्रकटदै यहाँहरू समक्ष आजको सबै विषयवस्तु म केही कुरा राख्न चाहन्छु। विशेष के हो भनेदेखि तकदा त्यसैगरी समष्टिमा हाम्रो पार्टी अर्थात् अस्थायी गोठद्वारा नवनिर्मित राजनीतिक दल हाम्रो पार्टी अहिलेसम्म जुन हिसाबले विस्तार भइरहेको छ अनि पार्टीले जुन समर्थन पाइरहेको छ र पार्टी केन्द्रीय कमिटीको निर्देश अनुसार तकदा टिस्टाभेलीमा दुईजना सन्नी कुमार शुक्लज्यू भाइ प्रबल तामाङज्यूलाई कोअर्डिनेटरको रूपमा मनोनित गरेर राखिएको थियो। यसरी डेभलप त हामीले कहीँ पनि दिएको छैनौँ। अब हामी एउटा समष्टिको मात्रै कुरा नगरौँ, म तिनवटा समष्टिको कोअर्डिनेटर लगायत हाइवे पनि भइसक्छु र हाम्रो बाटोघाटोदेखि ल्याएर है पिउने पानीको केही पनि सुविधा छैन र यही कुरोको लागि चाहिँ फेरि हामी पुरानै नेतृत्वलाई चाहिँ हामी एकदमै खाली प्रोसेस हुँदै छैनौँ र आज टिस्टाभेलीमा समष्टि गठन भयो र त्यसमा हामीले अति नै आदरणीय सर हाम्रो एसपी सर ज्यू हाम्रो गार्जेन को रूपमा अगाडि आइदिनु भयो र एकदमै अति नै हामी खुसी छौँ र टिस्टाभेलीमा एकदमै हामी सम्पूर्ण आज शाखा लिए है सब बुथ कमिटी लिए हाम्रो समष्टि गठन भव्य रूपमा भयो र हामी एकदम जिटिएको पक्षमा चाहिँ हामी छुइनौँ। तैपनि जिटिए इलेक्सन गराउँछ भने चाहिँ हामी है जनताप्रति हात जोडेर है अब हामी भन्नु च्यानलमा स्वागत गर्दै र आज जसरी तपाईँको हाम्रो पार्टी र तकदा टिस्टाभेलीमा जसरी आज नयाँ तपाईँको एउटा भनौँ न यहाँको समष्टि गठन भइसकेको छ, तपाईँ यहाँको सभापतिमा चयन हुनुहुन्छ र तपाईँको पार्टीले आउने दिनमा यो तकदा टिस्टाभेलीमा कस्तो प्रकारले यो तपाईँको पार्टीको एउटा कस्तो प्रकारले डेभलप अगाडि लाने र तपाईँको सोच अनुसार कस्तो सोचेर काम गर्ने एउटा प्लान गर्नुभएको छ? नमस्ते। आज टिस्टाभेली समष्टि हाम्रो पार्टीको गठन भए पश्चात मलाई अध्यक्षको रूपमा चयनित बापत अब हामीले हाम्रो तत्काल टिस्टाभेली समष्टिमा जुन नगरेको विकासहरू छ त्यस विकासहरूलाई हामीले प्रथम प्राथमिकता दिने र हामी हाम्रो पार्टीको नियम कानुन बनाउने हामी अघि बढ्नेछौँ किनभनेदेखि हरेक पार्टीको आफ्नो आफ्नो संविधान हुन्छ। यस संविधान नागेर हामी तत्काल टिस्टाभेली समष्टिमा हाम्रो पार्टीको अगाडि बढाउने छैन। हाम्रो पार्टीको संविधानलाई हामीले सिरोपर गरेर आगामी दिनमा अब पहाडमा त धेरै पार्टी पहिलेदेखि नै जन्मिसकेको छ र डेभलपको विषयमा धेरै कामहरू पेन्डिङ भएको पनि तपाईँले प्रत्यक्ष देख्नुभएको छ। खानेपानी विषय लिएर बाटोघाटोदेखि विषय लिएर हरेक पेन्डिङ भएको तपाईँले प्रत्यक्ष देख्नुभएको छ। यसमा कस्तो गति छ के छ त्यो जनतालाई थाहा छैन र तपाईँले तपाईँको पार्टी हाम्रो पार्टीले आउने आगामीलाई यस्तो यो पेन्डिङ चिजहरूलाई कसरी अगाडि बढाउने के गर्ने भन्ने तपाईँले सोच्नुभएको? अब यस जति पनि यो अधुरो कामहरू छ यस कामहरूलाई हामीले अहिले पनि हामीले जुन तरिकाले सामाजिक क्षेत्रबाट कार्यहरू गर्दै आइरहेको छौँ भोलि दिनमा हामी कहीँ न कहीँ गएर यदि हाम्रो पार्टीले पनि त्यो स्थान पाउन सफल भयो भने हामी यस कार्य अधुरो कार्यलाई हामीले पूर्ण गर्ने हाम्रो सम्पूर्ण।